हामीले पनि हामीलाई पानी 500-300-200 लिटर चाहिँ जस्तो चाहिँ खडेरीमा पनि हाम्रो एक नम्बर दुई नम्बर तिन नम्बर वार्डमा हुन्थ्यो र कुनै पनि जनताले पानी किनेको थाहा थिएन. यो वर्षदेखि खडेरी जस्तो अनि त्यो मात्र होइन हिजो ल एकछिन है उहाँले के भन्दै हुनुहुन्छ भने भिडियो पनि खिच्दै हुनुहुन्छ. अस्तिको दिन आएको थियो आज आएन भन्ने समस्या त छैन त. मेरो कुरा सुन्ने भने म बोल्छु. के अरे कुन चाहिँ वडाबाट हो? एक नम्बर सोध्नु परेन तपाईँलाई कुन चाहिँ वडा हो भनेर. एक दुई बाह्र एक नम्बर वडा हो भनेर भने मैले हाम्रो अध्यक्षज्यूलाई पनि भनेको छु होइन. त्यहाँनिर मिलाएर खुवाउन लाउँछु म. कुरा बुझ्नु भएन? आज किन आएन? अस्तिको दिन आएको थियो आज आएन होइन त. हिजो ल एकछिन है उहाँले के भन्दै हुनुहुन्छ भने भिडियो पनि खिच्दै हुनुहुन्छ. अस्तिको दिन आएको थियो आज आएन भन्ने समस्या त छैन त. अस्तिको दिन 5 मिनट पनि पानी आएन. भन्नु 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 सुन्नु है, पानी के छ भने प्रत्येक दिन पानी आउँदैन. प्रत्येक दिन
दिन बिराएर पानी आउँछ कुरा बुझ्नु भएन एक दिन बिराएर पानी आउँछ एक दिन बिराएर पानी नआउँदाखेरि तपाईँ आउनु हो पानी आउँछ ल त्यो ट्याङ्की ट्याङ्करको किनेर पैसा आउँछ पाइप गाड्दिन्छु कि हामी सबै पाइप अन्डरग्राउन्ड बनाएर ल्याउँछौँ।
त्यो मात्र होइन सत्रको परिवर्तनको कुरो पनि छ, त्यो 3 वर्ष 4 वर्ष नि भएको छैन, त्यो सम्बन्धी के हुन्छ होइन? जस्तो धरमकोला परियोजना त लागु भएको नि त, 2 अर्ब 17 करोडको एडिपीको परियोजना भएको थियो नि त, त्यो त 5 वर्ष पनि भएको थिएन नि त। यो कुरोहरू सम्बन्धी चाहिँ तपाईँको धारणा के छ भन्नुहोस् न? अब पानी आएन आएन मात्र भनेर हुन्छ, जनता धरना जनताले 2 अर्ब 17 करोड चाहिँ लिनु पर्छ छ नि। यो कुरोको सम्बन्धित नेर्सा भएपछि एडिपीको पेत्रो पैसा चाहिँ कसरी कहाँ के भयो भन्ने पत्ता लगाउनु। उहाँको कुरालाई पहिला उहाँले 16 घन्टा पानी दिन्छु भनेर पनि उहाँले कति गाली गर्नुहुन्थ्यो राजु पोखरेललाई, आज उहीसँग काम गर्नुभएको किन उहाँले खोदल्नु भएन? यो पैसा कहाँ लगानी भयो के भयो कसो? आज एडिपीको पाइप कतै पनि, यो आयोजनाको पाइप कता पनि कतिपय घरमा व्यवस्थापन भएको छैन, यो कुरो पनि आइरहेको छ। जस्तो पृथ्वी पदेखि कतिर एडिपीको लाइन व्यवस्थापन छैन, आयोजनाले गरेको छैन, कहाँ कहाँ छ त? खडेरीमा पनि 1 नम्बर 2 नम्बर 3 नम्बर बजार लाइनमा पानी आधी घन्टा 10 मिनट आए पनि यसरी मान्छेले पानी किनेर खाएको थिएन, अहिलेसम्म मलाई थाहा छैन यो पानी किनेर खाएको थाहा थिएन। तर अहिले यो पानी पनि हाम्रो डाइभर्ट गरेर अरू अरू वार्डमा लग्यो, जुन आरोप लाउनु भएको नि, म तपाईँको मुहान चाहिँ अन्त्य सारी हो, हामी 5 वटा 6 वटा वार्ड 13 16 14 हामी खोलाको भर, हाम्रो खोलाको पानी मात्र हो, हामीसँग कुनै बोरिङ गरेर हामीलाई लाइन चाहिँदैन, बोरिङ गरेर हालेको छैन, बर्खाको पानी पम्प चलाएर हाम्रो ट्याङ्कीमा हालेको छैन, हाम्रो खोलाकै भर हो, प्रकृतिकै कुरो हो। हामीले पनि हामीलाई पानी 500 300 200 लिटर चाहिँ जस्तो चाहिँ खडेरीमा पनि हाम्रो 1 नम्बर 2 नम्बर 3 नम्बर वार्डमा हुन्थ्यो, र कुनै पनि जनताले पानी किनेको थाहा थिएन। यो वर्षदेखि खडेरी हाम्रो मुहानलाई डाइभर्ट गर्नु, तपाईँले मुहान डाइभर्ट गर्यो भनेर आरोप लगाइरहनु भएको छ, तपाईँहरू मुहानमा पुग्नु भयो? मुहानमा पुगेको छौँ नि हामी, किन पुगेको छौँ? मेरा घर छेउमा छ, तल स्वास्थ्यका ट्याङ्कीबाट पनि पानी चुहँदैन, एक दफा पानी चुहँदैन, तपाईँलाई देखाइ पनि दिन्छु, दिल्लीमा ट्याङ्कीमा हेर्न जानुहोस्, स्वास्थ्यका लाइनबाट पनि त्यहाँनिर ल्याएको छ, खोलाको पानी आइरहेको छ, आइरहेको छ, त्यहाँ जम्मा भइरहेछ, त्यो गएर तपाईँहरू पनि एउटा 2 इन्चीको पाइप हालेर स्वास्थ्यका ट्याङ्कीबाट पेटी पेटी खनेर यसरी त्यो भगवती स्कुलको लाइनबाट बाटैबाट पाइप लगेको छ, हेर्नुहोस् गएर त्यहाँ एक खोला पानी चुहँदैन, पानी दिने पैसा पनि दिएको छ, पानी लानु पाइप जान्नु के गर्नु भन्नु? पर्सि पानी आउँछ नि, पर्सि म जान्दिनँ भन्छ, मिलाएर खोलामा पालो भन्छ, हामी डेली आइरहनु नगरपालिका, पानी चाहिँ आउँछ भन्छ, पर्सि पानी आउँछ, हामी कस्तो बसेको छैन, पानी कहाँ खाएर आयो त्यो पानी? हामीले पानी मजाले खाएको थियो, पानी कहाँ हरायो? पानी स्रोत देखियो नि आदि, हामीले एडिपीको कुरा गरेका छैन, गरेका हामीले खोलाको पानी दिने गरेको पानी, खोलाको पानी दिने गरेको पानी कहाँ हरायो त्यो पानी? हामी पनि खोलेरी हुन्छ, पानी खानु पऱ्यो नि, ना ते पार्टा करो लोग।
यस्तो